यता पनि हुन्थ्यो है नत्र है यो ठाउँमा पनि हुन्थ्यो है यहाँको सबै किन्न है नाइटमा चाहिँ अलि आनन्द हुने कि यो रड पनि बनाइरहेको छ है यहाँ रड पनि है अहिले लगभग रेडी गर्दैछ है बिस्किट आउनु लागेको छ चाँडै नै है ल अब बिस्किटमा अब बाहिरको कतिजना मान्छेहरू आउने होला है यहाँ जात्रा मनाउन तर राम्रै बेलुका बस्नु पनि रमाइलो छ है अब चाहिँ यो चाहिँ सकेको छ ल यो लास्ट नै अब यो के भन्छ लास्ट भन्नाले अब होइन राम्रो छ यहाँको यो सफा पनि हो यो चाहिँ लास्टको अब होइन बेलुका चाहिँ खासै देखिँदैन है यसो देखिँदो रहेछ यस्तै ल आरती है जय भैरवनाथ जय दर्शन यसले जय भैरवनाथ की जय हो ऐदा बागीसँग है अब यदि थियो यो झन्डा है यो नेपालको झन्डा झन्डा सक्यो नि होइन सक्यो सबैजना उठ्दै हुन्छ होला यहाँबाट त्यो हाइपरलासम्म राख्ने रमाइलो हुन्छ सर होइन धेरै जाने हुन्छ नि त